74 सालको इलेक्सनमा के भनेको थियो, यहाँ दुई वर्षभित्र के अरे पानी जहाज चलाइन्छु, रेल यहाँबाट चाहिँ छुट्छ, के अरे बागलुङ हुँदै चाहिँ मतलब किन पर्वत पुग्छ, ल टिकट काट्न सुरु गर्नुहोस् भन्थे। यस्ता गफास्टा गफ गरेर अनि जनता फेरि रद्द भइरहेको छन्। मूर्ख जनता कस्ता हुन्? आज तपाईँको पोखराको चाहिँ मतलब के हो भनेदेखि अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता कसले महसुस गर्यो? तपाईँको चाहिँ 15-20 मिनटको दुरीमा चाहिँ मतलब के भने काठमाडौँ हुँदाहुँदै लुम्बिनीमा हुँदाहुँदै पोखरा किन चाहियो बताउनुहोस् मलाई। किनभने त्यहाँ कमिसन आउँथ्यो, 5 अरब रुपियाँ कमिसन थियो, पुरा चाहिँ मतलब कि 21 अरबको चाहिँ खर्च देखाए, 5 अरब कमिसन खाए, 7 अरबको काम भयो, अरू पैसा सबै चिनले लग्यो। अब तिर्नुहोस् तपाईँ प्रत्येक वर्ष 42 करोड रुपियाँ ब्याज तिर्नुहोस् कि 2% ब्याज। भ्रष्टाचार विरोधी अभियन्ता हुनुहुन्छ, राजनीतिक विश्लेषक भरत जङ्गमज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर तपाईँलाई। धन्यवाद, नमस्कार। स्थानीय तहको निर्वाचन समाप्त भइसकेको छ र प्रारम्भिक मतगणनापछि सङ्केतहरू प्राप्त हुन थालेको छ। देशैभर गठबन्धनले त्यति निराश हुनपर्ने अवस्था रहेन, एमाले खुम्चेकै अवस्था छ, कसरी हेर्नु भएको छ यहाँले जङ्गमज्यू? अब हेर्नुहोस्, आज हामी 31 गते कुरा गर्दैछौँ, वैशाख 31 गते अन्तिम, र भोलिदेखि चाहिँ आजदेखि नै एक दुई ठाउँमा छिटपुट चाहिँ मतलब रिजल्ट आइसक्यो, पहिलो नै राप्रपाको एउटा रिजल्ट आयो है। त अहिले मतगणना हुँदैछ र आज 9 बजीदेखि तपाईँको चितवनमा सुरु भयो, 8 बजीदेखि नै काठमाडौँ सुरु भयो र तपाईँको सबैतिर अहिले सुरु भइरहेको छ। अब जुन चाहिँ नि मतलब चुनाव रोकिएको छ त्यो चुनाव चाहिँ 2 या 3 गते चाहिँ सम्पन्न हुन्छ, भन्दाखेरि म्याक्सिमम् तपाईँको 7 गतेसम्म त पुरा रिजल्ट आउँछ भन्ने कुरा प्रष्ट भयो हजुर है। त त्यसैले अब हामीले अब अहिले कस्तो अवस्थामा हामी अहिले कुरा गर्दैछौँ भने, मतदान भइसक्यो, चुनाव सम्पन्न भइसक्यो, रिजल्ट आएको छैन, हामीले सबै कुरो अनुमान गर्नुपर्ने अवस्था। तर मर्निङ सोज द डे भन्ने एउटा अङ्ग्रेजीमा कदा कहावत छ नि सर, त्यो लगभग देखिन थालेको त छ नि। अब त्यो अहिले भन्न सकिन्न, किन भन्न सकिन्न भने अब हामीले आजभन्दा 15-20 दिन अगाडि नै मतलब जो प्रडिक्सन गरेको छ नि म त्यसैमा छु कि अडेको छु। अब मैले धेरै ठाउँमा के सुने भने रक्सी जाँड धेरै चल्यो होइन, कुटपिट भयो, अब तपाईँको मान्छेहरू चाहिँ मतलब के भने एकदम फोर्स तुरुन्तै जाने गएर एक्सनमा जाने, यो बिजुली गारद जस्तो के तुरुन्त एक्सनमा जाने त्यस्ता मतलब के भने गुन्डाहरू पनि हरेक चाहिँ पार्टीले राखेको देख्यो र त्यहाँ कुटपिट पनि भयो, जस्तो अब उसलाई नै के अरे अधिकृतलाई नै किनेर पठाएको देखियो, रौटरमा तपाईँको उसमा रुखमा छाप हाल्दा हाल्दै पुलिसले पक्र्यो होइन, हाकिमलाई पुलिसले पक्र्यो भनेपछि अधिकृतलाई, त्यहाँमा नराम्रो के हुन्छ? अब लुकी छिपी त कति भयो होला होइन, अब फेरि मतलब के भनेदेखि काङ्ग्रेसको सरकार छ, काङ्ग्रेसलाई भोट हालेको छ भन्दाखेरि त होल चाहिँ मतलब के भने बढी नै काङ्ग्रेसमा मिल्न सक्छ भने यो त्यति राम्रो फेयर इलेक्सन भएको छैन। अब त्यस्तै तपाईँको हिजो समाचार आयो यो पाँच खालको चाहिँ समाचारमा के आयो भने 13 नम्बर वडामा 10 वटा पेपर एमालेको कार्यकर्तालाई दिएछ त्यहाँको अधिकृतले, त्यसपछि एमाले कार्यकर्ताले चाहिँ त्यो छाप लगाएर जब भित्र पस्या थियो त्यतिखेर दङ्गा फसाद भएर काङ्ग्रेसले चाहिँ तोडफोड गरेर चाहिँ ब्यालेट बक्सै बोकेर हेर्दै हेर्नुहोस् है। त अब यो देखेको कुरा त यसरी देखियो, नदेखेको कुरा कति होला है। अब आउँदा आउँदै चाहिँ तपाईँको मैले त्यहाँ नलिङ चोकको चाहिँ सुने सूर्यविना नगरपालिकाको भक्तपुरको त्यो बाटो बाटोमा छेकिदिने कि आउनै नदिने, अब यो यो लटको मान्छे यो पार्टीको हो भने चाहिँ अर्को पार्टीले गएर त्यसलाई छो छेकिदिने अब भुलाइदिने। तर नि सर, यो तपाईँको विश्लेषण हुँदाहुँदै पनि सारमा चाहिँ मैले जुन सङ्केतहरू देखिराखेका छन् त्यो हिसाबले गठबन्धन चाहिँ अघि नै रहने भयो, एमाले खुम्ची नै भयो नि त होइन, त्यो त देखियो नि त। गठबन्धन पुरा हेर्ने हो भने गठबन्धन अगाडि बढ्छ हजुर, तर गठबन्धन पछि पनि तपाईँको यो चाहिँ मतलब गठबन्धन चाहिँ मतलब पार्टीहरू एक ठाउँमा रहँदैनन्, किनभने यो निर्दलीय व्यवस्था होइन नि, यो त बहुदलीय व्यवस्था हो। किनभने आफआफ्नो चाहिँ मतलब के चिन्ह छ, आफआफ्नो पार्टी छ, आफआफ्नो झन्डा छ, आफआफ्नो नीति छ है। जनतामा जाँदा पनि उनीहरूले चाहिँ मतलब यसरी जानु मिल्दैन, प्रकृतिले पनि मिल्दैन, नियमले पनि मिल्दैन, सिद्धान्तले पनि मिल्दैन, यो गठबन्धन अप्राकृतिक चाहिँ साँठगाँठ हो। हेर्नुहोस्, यदि यस्तो किसिमको गठबन्धन नै गर्ने हो भने पञ्चायती ठिक थियो नि, किन चाहिँ डिक्लेयर गरेर चाहिँ झन्डा बोक्ने, एउटै सबै नेपाली एउटै चाहिँ छाता मुनि बस्न सक्दैन र बस्न सक्दो रहेछ नि त, कहाँ वामपन्थी कहाँ दक्षिणपन्थी,
होइन उत्तरी ध्रुव दक्षिण ध्रुवको चाहिँ नीति लिएर बस्यो मान्छे यी सँगसँगै त हिँडे त यसपालि त्यहाँ के आवश्यकता छ त यो तपाईँको बहुदल गर्नुपर्ने नेपाल जस्तो सानो ओलीले चाहिँ सबक सिके छैन ओलीले यिनीहरूलाई सबक सिकाउँदैछ अझ अझ कसरी सिक्दैछ अब चुनावमा त उहाँहरू अलिक ब्याकै पर्नु भयो कसले भने ब्याक पर्छ एमाले कमै भयो नि त एमाले कहीँ पनि कम हुँदैन तपाईँ हेर्नुहोस् न अहिले तपाईँको समष्टि चाहिँ मतलब के भने हेर्ने हो भने एमाले दोस्रो हुन्छ पहिलो काङ्ग्रेस हुन्छ तेस्रोमा का माओवादी माओवादी हुन्छ चौथोमा र पाँचौँमा मात्र राप्रो पाएर चाहिँ नि एकीकृत समाजवाद हुन्छ ल बताउनुहोस् अब मेरो विश्लेषण हो यो होइन त्यो त लगभग सङ्केत त्यस्तै देखियो अनि कसरी चाहिँ मतलब एमाले खुम्च्यो एमाले किन खुम्चिन सक्छ एमालेसँग अहिले पनि तपाईँको चुनावको लागि खर्च गर्ने पर्याप्त पैसा छ र उसमा चाहिँ खास डेडिकेटेड कार्यकर्ताहरू छन् बुझ्नु न र त्यो कार्यकर्ता अहिले के अर्थमा भन्न खोजेको भने नि जङ्गमज्यू जस्तो ओलीजीले भन्नुहुन्थ्यो नि केही अगाडि हामी त एकै क्विन्टल हौ यिनीहरू चाहिँ ढक किलो किलोका ढक मात्रै हुन् भने नि त अब ढक चाहिँ कता ढक भन्ने कुरा अब एउटा कुरो के छ भने ओलीजी जस्तो गफास्टक मान्छेको चाहिँ नि कुरा ल्याएर मसँग नसोध्नुहोस् होइन उहाँ त जिम्मेवार व्यक्ति हो त्यो जिम्मेवार व्यक्ति त्यस्तो जिम्मेवार व्यक्ति चाहिँ फटाफटा बोल्ने मान्छे सर तिनचोटि प्रधानमन्त्री भइसक्नुभएको छ नेकपा एमालेको सर्वशक्तिमान अध्यक्ष हुनुहुन्छ नि है उहाँको कुरालाई कसरी हामीले तपाईँ लिनुहोस् म लिन्न के झुठो बोल्ने फरेबी गर्ने ठट्टा गर्ने हरेक कुरा सर्फेसियल कुरा गर्ने नीति छैन सिद्धान्त छैन अनि त्यो त आफ्नो ठाउँमा अनि अनि त्यस्तो मान्छेको किन महत्त्व दिने मैले देशले दिइरहेछ त कहाँ देशले दिएछ पैसाले दिएछ कहाँ देशले दिएछ मैले दिएछु तपाईँले त दिनुभएको अनि त देश भने को उनी मात्रै हुन् नोट मात्रै हो घुस मात्रै हो भ्रष्टाचारी मात्रै हो कहाँ देश भने देश भने जनता हो बुद्धिजीवी वर्ग हो हामी यस्ता बौद्धिक मान्छे देश हो खासमा देश भन्नुहुन्छ भने यस्ता फन्टुसहरू त आउँछन् जान्छन् होइन कसरी जान्छन् अब यत्रो चाहिँ अब अब जान्छन् जान्दैन हेर्दै जानुहोस् न जनताले चिन्दैछ किनभने उसले 74 सालको इलेक्सनमा के भनेको थियो यहाँ 2 वर्षभित्र के अरे पानी जहाज चलाइन्छु रेल यहाँबाट चाहिँ छुट्छ के अरे बागलुङ हुँदै चाहिँ मतलब किन पर्वत पुग्छ ल टिकट काट्न सुरु गर्नुहोस् भन्थ्यो यस्ता गफास्टा गफ गरेर अनि जनता फेरि रद्द भइरहेको छन् मूर्ख जनता कस्ता हुन् फेरि मतलब के जसरी मैले अहिले चाहिँ मतलब भन्नु नि यसको कुरै नगरौँ भने नि मैले यस्ता फटाहरूको कुरै नगरौँ समय नष्ट नगरौँ भनेको छु नि मैले होइन यहाँले भन्नुभयो त्यो पनि आफ्नो ठाउँमा ठिकै होला तर के भनेदेखि सबै कुराको मि हो राजनीति र राजनीतिको पनि शीर्ष स्थानमा उहाँहरू भएको नाताले उहाँलाई स्किप गर्न गाह्रो छ नि त भन्नु खोजेको होइन स्किप आफै हुन्छन् कि तपाईँले गर्नु पर्ने मैले गर्नु स्किप भएको दिन त्यो अर्को होइन होइन अहिले पनि तपाईँको पैसाको बलमा यिनीहरू चाहिँ मतलब देखिएका हुन् जन जनमा छैनन् भन्ने कुरा त यहाँ बालनको चाहिँ म त के उम्मेदवारीले देखाएँ देखाएन सरलाई एउटा कुरा भनौँ जस्तो यो यहाँले चाहिँ माओवादीको विषयमा तपाईँ अलिकति क्रिटिकलै जस्तो लाग्छ मलाई तपाईँको अभिव्यक्तिको हिसाबले माओवादी त सिद्धिन्छ प्रचण्डजीको परिवार मात्रै बाँकी रहन्छ भन्दै हुनुहुन्थ्यो लगभग तेस्रो हुने सङ्केत त माओवादीको देखेकै अवस्था छ माओवादी त्यसरी इलिमिनेट हुने अवस्थामा त पुग्या रहेन रहेछ नि सर उहाँहरूको त अझै पनि निर्णायक अब पनि तेस्रो शक्तिको नाताले त कोर्टमा बल त उहाँहरूकै कोर्टमा रहने भन्नु अब तपाईँको हेर्नुहोस् न उनी अहिले तुरन्त सकिने भने के भने उनको पैसा सकिनु पर्यो उनी सकिनुको लागि बाबुरामले आजभन्दा 2 वर्ष अगाडि के चार्ज लगाएको थियो भने कन्टेन्टमेन्टमा आएको पैसा 21 अरब रुपियाँ दबाएर बसेका छन् प्रचण्डले त्यस कारणले चाहिँ म यहाँ बस्दिनँ र म सदस्यता समेत मतलब के अरे खारेज हुने गरिकन उनले छोड्यो ऊ त बाबुराम भनेको त नम्बर 2 हो नि 1 नम्बर जङ्गी कमान्डर प्रचण्ड प्रशासन कमान्डर त उनी हुन् नि उनले भनेको कुरो मैले भनेको कुरो होइन भनेको मात्रै 21 अरब रुपियाँ अहिले सकिसकेको छैन कि त्यसको पछि फेरि उनले कमसेकम त्यसपछि अर्थमन्त्री 3 अर्थमन्त्री आफूले लिएको छ र अहिले वर्तमानमा पनि अर्थमन्त्री माओवादीकै छ अर्थमन्त्री भएपछि तपाईँलाई थाहा छ पैसा अरबौँ रुपियाँ यता उता गर्न पाइन्छ देखिहाल्नुभयो 40 करोड चाहिँ मतलब के भने पेमेन्ट दिने कुरामा गभर्नरलाई चाहिँ हुत्याइदिए यस्ता पैसा कहाँ आउँछन् कसरी चलखेल हुन्छ भन्ने कुरा त तपाईँ देखिराख्नु भएको छ नि हो यो पैसा नसकेसम्म प्रचण्ड
म्याउ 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 गरेर बसिरहेको हुन्छ. जुन दिन पैसा सकिन्छ यिनी आफै सुसाइड गर्छ मर्छ. कसैले गर्नुपर्ने यिनीलाई, कसैले बिगार्नु पर्दैन, आफै जान्छ. तर अब यो जुन स्थानीय निर्वाचनको प्रारम्भिक मतगणनाबाट जे देखिराखेको छ, जसरी चाहिँ मान्छेहरूले एनालाइसिस गरिराखेका छन्, खास गरिकन काठमाडौँमै पनि धेरै चर्चाको विषय भएको, जस्तो स्वतन्त्र उम्मेद्वार बालेनको नभन्दै प्रारम्भिक रूपमा उहाँ अग्रस्थानमै हुनुहुन्छ, पछि पछि उहाँको पछि पछि कहिले स्थापितजी कहिले सिर्जना सिंह. भनेपछि के हो, बालेनले नेतृत्व गर्ने अर्थात् यहाँ काठमाडौँको मान्छेले नानी मैया दाल पछाडि अर्को चाहिँ स्वतन्त्र हैसियतको व्यक्तिलाई खोजेको अवस्था हो जङ्गमज्यू? अहिले छैन, बेला भएको छैन. अहिलेको चाहिँ तपाईँको चाहिँ मतलब के भने, यो भोटर्सहरूको मनोविज्ञानले के भन्छ भने, यदि त्यस्तो किसिमको अवस्था हो भने 80% भोट खस्नु पर्थ्यो, अहिले जम्मा 52% भोट खसेको छ. वितीर्षण हो कि, सरकारी आँकडामा के थियो भने 70% खस्नुपर्छ भन्ने थियो. चुनाव आयोगले नै भन्थ्यो 67% दावा गरेको थियो. तर त हिजो त देखाइदियो काठमाडौँले, काठमाडौँ नगरपालिकाले देखाएको 52% भनेको इन्ट्रेस्ट नै छैन भन्नुहोस् न. 50-50 आयो नि उत्साह कि मान्छेमा. अनि यदि नकारात्मक भोट सुन्यो, नकारात्मक भोटको चाहिँ मतलब हुइम चल्ने हो भने मान्छे फेरि 80% आउँथे. हो 80%मा आएको भए नेगेटिभ भोट एगेन्स्ट भोट माथि बढ्थ्यो. अब एगेन्स्ट भोट माथि बढ्ने भने त प्रश्नै छैन कि. अब अहिले भर्खर 32 नम्बरको चाहिँ मतलब के भने वडाको काउन्टिङ हुँदैछ. अब 32 नम्बरै पनि 12-14 हजार छन्, त्यो त भर्खर 1000-2000 काउन्ट भएको छ. 1000 पुगेको छैन, 1000 भएको छैन है. त्यसैले अहिले कुनै कुरा आङ्कलन गर्नुपर्ने अवस्था छैन. काठमाडौँको ठाउँमा अब एउटा कुरो सपोज, ल तपाईँले भन्नु बालेनको आज बालेन जित्यो, बालेनले गर्छ के? विकास गर्छु भनेको छ नि, गर्छ कि? पागलपन हो नि, उसलाई थाहा छैन ऐन छ कानुन छ, थाहा हुनुपर्छ नि. म त्यहाँ गएर राजा होइन, मैले बोलेको कुरो सबैले मान्नुपर्छ भने कतै छैन. अनि उसले कसरी विकास गर्छ भन्नुहोस् त? त्यहाँ त ऐन नियमभित्र बस्नुपर्छ. त्यहाँ त भन्नुहोस् एउटा नगरपालिका चलाउनुको लागि नगरपालिकाको कार्यकारी हुन्छ, कार्यकारीमा वडा अध्यक्षहरू हुन्छ, त्यो तपाईँलाई थाहा छ होइन? कार्यसभा भनौँ न, नगरसभा, नगरसभा बेग्लै हुन्छ फेरि त्यो. कार्यकारी भनेको वडा अध्यक्षको र उसको हुन्छ, मेयरको, उपमेयर, वडा अध्यक्ष, 32-34 जनाको कार्यकारी हुन्छ. अब नगरसभा भनेको के हुन्छ, 5 जना छ नि वडामा, ती सबैको चाहिँ नि मतलब के हुनुहुन्छ, जम्मा 200 होइन, 3-5-15 150 सभा पाउने 200, त्यो मान्छेको 150 भनौँ न को सभा हुन्छ, त्यो सभाले गरेन भने बजेटै पास हुँदैन. गर्नुहुन्छ कि बजेट पास हुने, 1 रुपियाँ खर्च गर्नु पाइएन, ल बताउनुहोस्. अनि राम्रो काम गर्दा त समर्थन गर्ला नि. कहाँ राम्रो काम कहाँ हुन्छ? त्यो सनकले राम्रो काम हुन्छ? जित्छन् चाहिँ कसले काठमाडौँको? तपाईँले भन्नुभयो 1000 पनि मतगणना भएको छैन, यो अवस्थामा धेरै उत्साहित हुनुपर्ने कुनै अवस्था छैन भन्नुभयो होइन. त्यो जित्छ चाहिँ कसले? तपाईँको प्रत्यक्ष भन्नु केशव स्थापितै हो अझै पनि? हो, केशव स्थापितले जित्छन्. जित्छ होइन सर, तपाईँ त एकदमै विपरीत ध्रुवमा दिशामा बहेको हावा जस्तै कुरा गरिराख्नु भएन. विपरीत भइहाल्यो नि त, यद्यपि तपाईँको केशव स्थापित अयोग्य हो, फटा हो र सम्पदा बेचुवा हो, घुसखोरी हो, 17 मुद्दा अहिले अख्तियारमा छ, त्यति हुँदाहुँदै पनि उसले जित्छ किन भने भन्दाखेरि यो चुनाव हो, बुझ्नु? चुनावै हो नि यो त, चुनाव हो यो, भोट होइन, नोटको चुनाव हो. काठमाडौँमा पनि त्यो किन छैन? काठमाडौँमा तपाईँको निर्णायक मतहरू कहाँ छ थाहा छ तपाईँलाई? बागमतीतिर चाहिँ ढोबी खोलाको किनारा बस्ने सुकुमवासीहरू, विष्णुमतीको किनारा पनि सुकुमवासीहरू, उनीहरूले केशव स्थापितलाई भोट दिन्छन्? पैसा जसले दियो त्यसले दिन्छ. ख अहिले त पैसा दिने मान्छे त या त सिर्जना या त केशव, अरूले दिँदैन. बालेनले त पैसा बाँडाइ हेर्दैन, उसँग 4 पैसा नि छैन. भनेपछि पिक्चर इज क्लियर होइन एकदमै. अब यो सँगसँगै अर्को अत्यन्तै चर्चामा रहेको भनौँ, यो अब स्थानीय चुनावको एउटा इपी सेन्टरै भन्नु पर्ला, भरतपुर है. त्यहाँ चाहिँ जुन किसिमको अहिले प्रारम्भिक रूपमा त्यहाँ पनि रेणु दालजी अलिकति अगाडि देखिनु भएको छ,
एमालेको अर्को उम्मेदवार विजय सुवेदी विजय र उहाँको देखिया छ विजय र रेणुको अहिले बराबर बराबर जस्तो देखिया छ कहिले एउटालाई उछिन्ने कहिले अर्कोले उछिन्ने खालको छ भरतपुरमा चाहिँ रेणुजीको सम्भावना अलिक ज्यादा ज्यादा भरतपुरमा किनभने त्यहाँ ज्यान ठोकेर लागेका छन् सारा पैसा त्यहाँ ओहिरहेछ माओवादीको अब धेरै मान्छेहरूले के पनि भनिसक्यो भनेदेखि यदि त्यहाँ पैसा पठाइएन माओवादी सेन्टरबाट भने हर्ट एट्याक हुन्छ प्रचण्डको हर्ट एट्याक त हुने समस्या भन्दा पनि अब त जनताको मत त अब के जनता भने को जनता भने अब तपाईँको जनताको मत भन्नु होइन अनि मतदान कसले गरे त जनताले गरे नोटले गर्यो यहाँ तपाईँको अघि नै तपाईँलाई बताइनँ मैले यहाँ त तपाईँको फोर्स तयार गरेछ बिजुली गाह्रो भने जस्तो कहीँ केही पऱ्यो भन्ने भुरुरुरुरु जाने अब तपाईँको हेर्नु मत बचाइदिन्छ अब म यो त मतलब के भने भन्न त मिल्दैन होइन निर्वाचन आयोगलाई भोलि त्यसको स्पष्टीकरण पूर्ण रूपले म दिन सक्छ यहाँ कुरा के पनि भएको छ भने मत जति छ त्योभन्दा 26,000 चाहिँ नि ब्यालेट पेपर भरतपुरमा बढी पठाएको छ भन्ने छ त्यस कारण अत्यन्त कन्ट्रोभर्सियल कुरा भयो नि सर त्यस्तो अब गर्नै पाइन्न नपाएर के गर्ने भइसकेपछि के गर्नुहुन्छ तपाईँ अब तपाईँको मतलब के राउटरमा नेपाली काङ्ग्रेसको चाहिँ नि मतलब के भने छापमा निर्वाचन अधिकारीले नै ढप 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 छाप लगाएर चाहिँ राखेको पुलिसले समात्यो त्यो त थाहा भयो नि तपाईँलाई आयो संसारमै अनि अनि अब तपाईँको चाहिँ नि मतलब के भनेदेखि त्यहाँ उसमा पनि के अरे चितवनमा पनि त्यहाँ नमुना ब्यालेटको चाहिँ नि पेपर भनेर त्यहाँ चाहिँ नि सुर्र चाहिँ नि मतलब बाँडियो लाइनमा बसेको मान्छेलाई त्यसमा भङ्गामा भयो अब यहाँको कुरो के हुन्छ भने ब्यालेट पेपर चाहिँ नि तपाईँको चाहिँ नि सबै बुथमा उसमा राखेर बक्सामा राखेर त्यो ब्यालेट सिल गरेर नि हुनसक्छ या ब्यालेटको चाहिँ नि मतलब के भन्ने माथिल्लो चाहिँ नि खाली देखाएर भित्र राखे पनि हुनसक्छ हुनुहोस् भन्छ नि होइन अनि किनभने यो त पैसा खेल हो नि जताबाट पनि त आखिर तपाईँको निर्वाचन अधिकृत काङ्ग्रेसबाट खटिहारेछ त्यो त थाहा भयो तपाईँलाई नेपालमा निष्पक्ष मान्छे नै छैनन् जस्तो अनि त अब हेर्नुहोस् त त्यसमा पनि यस्तो सेन्सिटिभल मतलब के भने ऊ छ त्यो भरतपुर कि नेक टु नेक चाहिँ तपाईँको मतलब के अब यता राप्रपा र उमिलेछ एमाले हेर्नुहोस् विजय र राप्रपाको चाहिँ उपमेयर छ त्यसमा तपाईँको त्यो पैसा खर्च गर्नु ऊ पनि कम छैन विक्रम पाण्डे होइन यसरी हुन्छ मतलब के भनेदेखि आफ्नो राप्रपालाई जिताउने र एमालाई जितौनेमा छ तर जति शक्ति चाहिँ तपाईँको चाहिँ मतलब के भने अहिले रेणुको लागेको छ उनीहरूको कम छ जनताको लागि होइन नोटको लागि नोटको चाहिँ अहिले फैलावट जस्तो छ समग्रमा यो स्थानीय निर्वाचन 2079 ले दिएको सन्देश चाहिँ के हो सर नेपालमा यस्तो किसिमको चुनाव अहिले आवश्यकता छैन त्यति हो सन्देश वेस्ट अफ मनी वेस्ट अफ टाइम झगडा मात्र हो किन भन्नुहोस् न होइन लोकतन्त्रको अभ्यास पनि त भन्नु पर्यो लोकतन्त्र भने कति किसिमको लोकतन्त्र हुन्छ लोकतन्त्र के अब 18 वर्ष उमेर पुगेकालाई सबैलाई चाहिँ भोटा लाएर मात्र लोकतन्त्र हुन्छ अनि प्रदेश र चाहिँ मतलब के भने यो स्थानीय चुनाव गरौँ अनि फेरि मतलब पार्लियामेन्टको चुनाव गरेर 3-3 चुनाव गरेर लोकतन्त्र कायम हुन्छ जनताले चुन्ने त अब प्र्याक्टिस त कस्तो कुरा हुनुहुन्छ आफ्नो देश सुहाउँदो चाहिँ मतलब के तपाईँ बनाउनुहोस् न देश सुहाउँदो बनाउनुहोस् स्थानीय हुँदैन भनेर छैन स्थानीयमा कुनै हालतले तपाईँको चाहिँ यो राजनीतिक पार्टीहरूको पार्टिसिपेसन हुनु भएन स्थानीय भने स्थानीय रूपमा हुनु पऱ्यो त्यहाँको जनताले त्यहाँको जनताले चाहिँ मतलब सबै निर्दलीय स्वतन्त्र त्यो त्यो सिस्टम लगाउनु पऱ्यो टेस्ट गरौँ न के बिग्रेछ र यत्रो अरबौँ रुपियाँ खर्च गरेका छौँ कति टेस्ट गर्ने नेपालको राजनीतिमा त 7 सालदेखि टेस्टै टेस्ट हुँदै आयो टेस्ट होइन बेस्ट भइसकेको थियो बेस्ट बेस्ट 19 सालको चाहिँ तपाईँको चाहिँ संविधान हेर्नुहोस् त उत्कृष्ट संविधान राजा महेन्द्रको टाइम हेर्नुहोस् त उत्कृष्ट टाइम के को चाहिँ नि म त टेस्ट त्यो त बेस्ट त्यही त्यसले राजा महेन्द्रको चाहिँ टाइमले बनाएको इन्फ्रास्ट्रक्चरमा अहिले यो चलिरहेको छ आजसम्म भन्नुहोस् त अचम्म राजा महेन्द्र जानुभएको त्यो 28 सालमा आज 52 वर्ष भइसक्यो अब आज 51-52 वर्षभित्रमा विभिन्न किसिमका चाहिँ नि नीति
सिद्धान्त भएका नेपाल मन्त्री र प्रधानमन्त्री भए भागी भएनन् मै हुँ भन्ने कट्टर कम्युनिस्ट पनि भए उग्रवादी कम्युनिस्ट पनि भए नरमवादी कम्युनिस्ट पनि भए बौद्धले जनवाद भन्ने कम्युनिस्ट भए तपाईँ भन्नुहोस् त मलाई परराष्ट्र नीतिमा केही परिवर्तन आयो बजाउनुहोस् आयो त्यो त छैन सर यो अनि अनि सुन्नु अर्को कुरा तपाईँको ट्रेड ट्रान्जिटमा के चाहिँ यिनीहरूले चाहिँ परिवर्तन गरेर देखायो बताउनुहोस् त मलाई मात्रै चाहिँ तपाईँको नयाँ नयाँ मोटर झिकाउने ऋणभार थोपर्ने र चाहिँ मतलब के भने नेपाली जनतालाई चाहिँ ऋण कति बढ्यो तपाईँलाई थाहा छ ऋण त धेरै बढायो अनि राजा महेन्द्रले छोड्दा तपाईँको चाहिँ नि प्रति व्यक्ति चाहिँ नि मतलब के भने ऋण 5,000 पनि थिएन आज 60,000 पुगेको छ त्यो इन्फ्लेसन पनि होला नि सर त्यस्तो छोडिदिनुहोस् न अब तपाईँ लामो कुरा नगर्नुहोस् न अहिले छोटो कुरा गर्नुहोस् न आज तपाईँको पोखराको चाहिँ नि मतलब के भनेदेखि अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता कसले महसुस गर्यो किन चाहियो जनताले माग्यो हो काठमाडौँ तपाईँको चाहिँ नि 15-20 मिनटको चाहिँ दुरीमा चाहिँ नि मतलब के भने काठमाडौँ हुँदाहुँदै लुम्बिनीमा हुँदाहुँदै पोखरा किन चाहियो ल बताउनुहोस् मलाई किनभने त्यहाँ कमिसन आउँथ्यो 5 अरब रुपियाँ कमिसन थियो पुरा चाहिँ नि मतलब कि 21 अरबको चाहिँ खर्च देखाएँ 5 अरब कमिसन खाएँ 7 अरबको काम भयो अरू पैसा सबै चिनले लग्यो अब तिर्नुहोस् तपाईँ प्रत्येक वर्ष 42 करोड रुपियाँ ब्याज तिर्नुहोस् किन 2% ब्याज 2% ब्याजमा तपाईँको ऋणभार दिएर नेपाली जनतालाई ऋणी बनाएर चाहिँ नि उनीहरू कमिसन खाने अनि तपाईँ चुबलाएर बस्ने म चुबलाएर बस्ने सर म अन्त्यतिर छु अब यो एउटा प्रसङ्ग चाहिँ जोडेर यहाँको प्रतिक्रिया लिन चाहन्छु खास गरिकन सरकारले अब यो जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन बिदाको व्यवस्था गरेको छ यद्यपि यो पहिला पनि गरिएको हो त्यो बेला यसको ट्रायल सक्सेसफुल हुन सकेन फेरि यो लागू हुँदैछ यहाँको यसमा के छ भने हेर्नुहोस् यो विद्याको यो विधाको बारेमा मैले अध्ययन गरेको मै भेट्थ्यो मैले मुद्दा दायर गरेको सर्वसाधारणमा 2 दिन बिदा हुनु हुँदैन भनेर मुद्दा दायर गर्नुभयो हो अब लागू हुँदैछ नि त भोलिदेखि लागू हुँदैछ त मैले त्यसको तपाईँले भर्खर प्रश्न गर्नु मैले चाहिँ मतलब अब सुनाउनुपर्छ जनतालाई कि यो मूर्खतापूर्ण निर्णय हो मूर्खतापूर्ण भन्छु म त नेपाल जस्तो देशमा जहाँ दिनदुनी रात चौगुनीको रूपमा चाहिँ उद्योग गर्नुपर्छ या काम गरेर देखाउनुपर्छ राष्ट्रलाई माथि पुर्याउनुपर्छ सुतेर बस्ने कति दिन सुत्ने सुन्नुहोस् न अब यहाँ हिसाब सोझो हिसाब छ अब यिनीहरूले के यो चाहिँ आयातित अमेरिका युरोपमा चाहिँ 2 दिन बिदा हुन्छ हामी किन नदिने हामी पनि त उही राष्ट्र हौ नि उनीहरू जस्तै हौ भनेर यहाँ चाहिँ यो कर्मचारीहरूले यी मतलब के भने बुद्धि नभएका नेताहरूको दिमाग भरिदिए अब यो मूर्खता मूर्ख हुने मतलब के भने तपाईँको चाहिँ नि सत्तामा बस्ने चाहिँ नेताहरू ए हो त नि है अमेरिका त 2 दिन हुन्छ मेरो छोरी पनि त्यहाँ बस्छ मेरो छोरा पनि बस्छ 2 दिन म जाँदाखेरि 2 दिन बिदा हुन्छ आहा कति राम्रो यहाँ पनि 2 दिन बिदा भयो त राम्रो हुन्छ नि भन्ने त्यसको दिमागमा फट्टै पऱ्यो हिसाब हिसाब केही होइन अब अमेरिकामा तपाईँको 2 दिन बिदा गर्दा अमेरिकन मतलब के भने सरकारले अथवा अमेरिकन चाहिँ मतलब नीतिले कति काम लिन्छ भने सालभरमा तपाईँको 255 दिन काम लिन्छ 255 दिन काम लिन्छ दिन्छ कति बिदा 110 दिन सोझो हिसाब 365 त्यही हो है अब बिदा छैन त्यहाँ हाम्रो जस्तो उभौली उधौली मोहम्मद क्रिस्चियन छैन बिदा एउटा तपाईँको चाहिँ क्रिसमसको बिदा छ न्यु इयरको बिदा छ भ्यालेन्टाइन बिदा छ होइन तपाईँको चाहिँ नि थ्याङ्क्स गिभिङ डे बिदा छ अनि उनीहरूको आफ्नो स्वतन्त्रता दिवस बिदा छ टोटल गरेर 11-12 बिदा हुन्छ अनि त्यो बिदा पनि तपाईँको आइतबार शनिबार पऱ्यो भने त्यसैमा कटौती हुन्छ भन्दाखेरि म्याक्सिमम् तपाईँको 109 दिन 110 दिनसम्म बिदा छैन उहाँ अब हेर्नुहोस् तर कति बजी काम गर्छ तपाईँको बिहान 9 बजीदेखि काम गर्छ बेलुका 6 बजीसम्म त्यो तपाईँलाई थाहा छ मलाई पनि थाहा छ सबैलाई थाहा छ तर यहाँ 10 बजीदेखि चाहिँ मतलब काम सुरु गरिन्छ 10 बजी सकिन्छ अब 9:30 भनेको छ यिनीहरूले 9:30 तपाईँ काम गर्छ 9:30 कोही पनि अफिस पुग्दैन अनि तपाईँ जानुहोस् अड्डामा जानुहोस् अब तपाईँको हेर्नुहोस् 9 बजे अब चिनको कुरा गर्नुहोस् अब यता कुरा गर्दै गर्नु चिनमा तपाईँको 8 बजीदेखि चाहिँ काम सुरु हुन्छ अफिस टाइम बेलुका 6 बजीसम्म हुन्छ दिउँसो 1 घन्टा छुट्टी हुन्छ पुरा रिल्याक्स गर 1 घन्टा 1.25 घन्टा पनि हुन्छ लन्च ब्रेकै होला लन्च ब्रेक हुन्छ हेर्नुहोस् अनि त्यहाँ तपाईँ 1 दिन बिदा हुन्छ
48 दिन 50 घन्टा काम हुन्छ हरेक इन्डस्ट्रीमा हरेक सरकारी निकायमा हेर्नुहोस् हप्ताको 48 दिन भन्दाखेरि तपाईँको अब तपाईँ आफै हिसाब गर्नुहोस् मैले बताइरहनु पर्ने अब यहाँ त तपाईँ कति घन्टा काम गर्ने हप्ताको 40 घन्टा कहाँ 48 घन्टा 40 घन्टा पर्सेन्टेज वाइज भन्नुहोस् त 16% चाहिँ मतलब कामको डिक्रिज भएन सोझे अब बिदापट्टि जानुहोस् यतापट्टि हप्ताको कुरा छोडिदिनुहोस् अब बिदापट्टि जानेखेरि हाम्रो आइतबार र शनिबार बिदा लिँदा 52 दिन आइतबार 52 दिन शनिबार 104 दिन यसै हो 104 या 105 दिन हुन्छ किन 165 दिन छ नि हुन्छ अब 105 दिन त यसै भयो अब तपाईँको हेर्नुहोस् दसैँ बिदा तिहार बिदा उमोली बिदा औलेर बिदा के बिदा आदि बिदा इत्यादि बिदा मोहम्मद बिदा अब तपाईँको जहाँ जहाँ जे बिदा छ सबै दिने लोकल लेभलमा झन् अझै हुन्छ फेरि लोकल लेभल बेग्लै छ होइन त्यो फेरि बताउँदा जम्मा 45 दिन बिदा हुनुहोस् बुझ्नु भनेको 145 दिन बिदा टोटल अब 145 दिनको बिदामा तपाईँको अब सरकारी स्तरको अब कुरा गर्नुहोस् जसलाई सरकारले तलब दिएछ भत्ता दिएछ उनीहरूलाई पेन्सन दिएछ उनीहरूलाई अनेक किसिमको मतलब निवृत्ति के मतलब ऊ चाहिँ नि के अरे प्रमोसन गर्छ होइन क्यारियरको चाहिँ नि मतलब ऊ गर्छ त्यसलाई कति दिएछ थाहा छ तपाईँलाई 30 दिन घर बिदा हुन्छ है अनि भैभरी आउने बिदा 12 दिन बिराइ बिदा 12 दिन अब हिसाब गर्नुहोस् 145 त त्यो भयो फेरि 30 दिन भयो फेरि मतलब के भने तपाईँको 12 दिन भयो फेरि 12 दिन भयो 60 दिन भयो भनेपछि बिदै बिदा हेर्नुखेरि 200 दिन गरी गरी बिदा भयो काम गर्ने कति दिन एक सय पैँसठी दिन या 170 दिन ल बताउनुहोस् अझ तपाईँको अर्को एउटा कुरो यो अदालत भन्ने यो अर्कै जन्तु छ फेरि त्यो जन्तुले के गर्छ भने तपाईँको होइन हामी त कानुन दिवस मनाउँछौँ भन्छ ल त्यो पनि मनाऊ अब तपाईँको चाहिँ हामी त दसैँको चाहिँ नि के अरे नौरथादेखि नै बिदा लिन्छौँ भनिदिन्छ उसले बुढेसम्म बिदा लिइदिन्छ कसैले रोक्न सक्दैन उनीहरूलाई त्यो राणाको पालादेखि आएको बिदा अदालतमा त्यो किन चाहिँ नि नौरथा भयो नौरथाको बिदा भयो त्यसको फेरि बेग्लै कहानी छ त्यसको स्टोरी मैले गरेको छु कि कहिलेदेखि त्यो बिदा सुरु हो किन भइरहेको छ किन जबरजस्ती चाहिँ सरकार रोक्न सक्दैन त्यो बिदालाई अदालतलाई भन्न सक्दैन म सरको बिदा लिउँ भन्न सक्दैन तर बिदै बिदाको चाहिँ नि देश भनेको अनि नेपाल हुन्छ काम गर्न नपर्ने फ्रीमा आएको छ ऋण भएर जनतालाई बुकाइदिए भइगयो तलब बाँड्दिने खाइदिने अब भन्नुहोस् यति मूर्खतापूर्ण चाहिँ निर्णय गर्दा हामीलाई चित्त दुख्दैन हामी त देश बनाउनु पर्छ भन्ने नारा लिएर हिँड्यो भन्छ म हेर्नुहोस् अहिले 52 वर्ष भयो 1 रुपियाँ नेपाल सरकारको नलिकन $1 मैले विदेशीसँग नलिकन आज भ्रष्टाचारको विरुद्ध मैले आन्दोलन चलाइरहेको छु मलाई पनि त पैसा चाहिन्छ नि म आफ्नो चाहिँ बाहुबलले चाहिँ म त देश सेवा गरिरहेको छु यिनीहरूले गर्न सक्दैन अब भन्नुहोस् यो तपाईँको अहिले 35,000 जनता आज हिजो चुन्यो सबै तलब खान्छन् कुनै देशमा यसरी तलब खाने चाहिँ मतलब के स्थानीय निकाय हुँदैन भारतमा पनि खाँदैन पञ्चायतले यहीँ मात्र खाने हिजो पञ्चायत व्यवस्थामा प्रधान पञ्चायतले तलब खाँदैन थिए त्यो तपाईँ नोट गर्नुहोस् 4,000 गाविस थियो मतलब गाउँ पञ्चायत थियो 4,000 गाउँ पञ्चायतमा 36,000 चाहिँ त्यो पदाधिकारी थियो 1 रुपियाँ नखाइकन देशको सेवा गर्थ्यो त्यो चाहिँ प्रजातन्त्र होइन यो चाहिँ खानी चाहिँ प्रजातन्त्र हो देश सक्ने प्रजातन्त्र हो बताउँछु मलाई हुन्छ सर अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद